नमस्ते विद्यार्थी भाइ बहिनीहरुमा। आजको टपिकमा चाहिँ मैले मेटेरियल साइन्स सब्जेक्टको युनिट 1 को मेकानिकल प्रोपर्टिज भन्ने टपिक लिएर आएको छु। यो भन्दा अघिल्लो भिडियोमा मैले फिजिकल प्रोपर्टिज को टपिक लिएर आएको थिएँ, त्यो भिडियो पनि हेर्नु होला। अब आजको टपिक चाहिँ मेकानिकल प्रोपर्टिज। मेकानिकल प्रोपर्टी चाहिँ पहिले यसको डेफिनेसन हेरौँ। मेकानिकल प्रोपर्टिज: The mechanical properties of materials are those properties which completely defines its behavior under the action of external load or forces। यो भने के हो भने कुनै पनि मेटलमा हामी एक्सटर्नल फोर्स र लोड एप्लाई गर्दाखेरि आउने प्रोपर्टीहरु चाहिँ मेकानिकल प्रोपर्टी हो अन्तर्गत आयो। यदि कुनै मेटलमा हामी फोर्स लोड एप्लाई नगरिकन आउने प्रोपर्टी चाहिँ फिजिकल प्रोपर्टी हो। फोर्स लोड एप्लाई गरेर आउने प्रोपर्टी चाहिँ मेकानिकल प्रोपर्टी। जस्तै मेकानिकल प्रोपर्टी एउटा हार्डनेस आउन सक्छ, टफनेस आउन सक्छ। हामी यसको बारेमा डिस्कस गरौँला यही च्याप्टरमा। अब मेकानिकल प्रोपर्टी अर्को एउटा डेफिनेसन छ। मेकानिकल प्रोपर्टीज आर दोज प्रोपर्टीज व्हिच आर एसोसिएटेड विथ इट्स एबिलिटी टु रेसिस्ट फेलर एज वेल एज बिहेभियर अन्डर द एक्सन अफ एक्सटर्नल फोर्सेस। यो भनेको एक्सटर्नल फोर्सेसमा चाहिँ यसको कुनै पनि मेटलको बिहेभियर कस्तो हुन्छ त त्यो हामीले हेर्ने चाहिँ के हो, मेकानिकल प्रोपर्टीजहरु हो। अब मेकानिकल प्रोपर्टीज कहाँ काम लाग्छ भन्ने कुरा चाहिँ हामी कुनै पनि मेटेरियल डिजाइन गर्दाखेरि, मेसिन डिजाइन गर्दाखेरि कस्तो टाइपको मेटेरियल हामी युज गर्छौं, कस्तो टाइपको मेटेरियल युज गर्छौं भन्ने कुरा त पहिले मेटेरियलको नलेज हुनु पर्यो, प्रोपर्टीजको नलेज हुनु पर्यो। भनेको अ साउन्ड नलेज अफ मेकानिकल प्रोपर्टीज इज इसेन्शियल फर सेलेक्टिङ अ सुटेबल मेटल फर भेरियस पर्पज। सपोज हामी रेफ्रिजरेसनको लागि कुनै एउटा मेटलको डिजाइन गर्दैछौं भने कस्तो मेटल युज गर्ने त हामी मेकानिकल प्रोपर्टीज चाहिँ त्यो मेटलको थाहा हुनु पर्यो अथवा त्यो मेटेरियलको मेकानिकल प्रोपर्टीहरु थाहा हुनु पर्यो। अब नेक्स्ट, अब मेकानिकल प्रोपर्टी धेरै छन्। जस्तै मैले यहाँ लिस्टिङ गरेको छु। सुरुमा स्ट्रेन्थ, त्यसैगरी हेर्न सक्नुहुन्छ इलास्टिसिटी, प्लास्टिसिटी, डक्टिलिटी, मेलिएबिलिटी, हार्डनेस, ब्रिटलनेस, टफनेस। र यो इलास्टिसिटी देखि टफनेस सम्म चाहिँ हाम्रो एकदम भेरी इम्पोर्टेन्ट मेकानिकल प्रोपर्टीहरु हो। हामी यो च्याप्टरमा पनि यही 7 वटा मेकानिकल प्रोपर्टीको बारेमा डिस्कसन गर्छौं। थप अझै फटिग छ, क्रिप, वेयर रेसिस्टेन्स, स्टिफनेस, रेसिलियन्स, इन्ड्युरेन्स, कास्टेबिलिटी, वेल्डेबिलिटी, यो सबै मेकानिकल प्रोपर्टीहरु भयो। हामीले यो च्याप्टरमा चाहिँ इलास्टिसिटी देखि लिएर टफनेस सम्मको मेकानिकल प्रोपर्टीहरु डिस्कस गर्छौं। सबभन्दा सुरुमा इलास्टिसिटी। यहाँ फिगरमा पनि दिएको छ। पहिले डेफिनेसन हेरौँ। The term elasticity may be defined as the property of a metal by virtue of which it is able to regain its original shape and size after the removal of load within elastic limit। यो भने के हो भने कुनै पनि मेटललाई हामी मेसिनले बाँध्यौ र त्यसलाई जोडले तान्यौ, मेसिनले जोडले तान्यौ, त्यो मेटल के हुन्छ भने केही एमएम तन्किन्छ। लोड दिँदाखेरि अथवा तान्दाखेरि त्यो मेटल चाहिँ अलिकति तन्किन्छ। यदि हामीले लोड रिमुभ गर्दाखेरि मेटल आफ्नो पोजिसनमा आयो, तन्केको भाग हट्यो, मेटल चाहिँ आफ्नो पोजिसनमा आयो भने त्यो मेटल चाहिँ इलास्टिक मेटल हो र त्यो प्रोपर्टीलाई हामी भन्छौं इलास्टिसिटी। कुनै पनि मेटललाई हामी लोड फोर्सहरु हटाउँदाखेरि आफ्नो पोजिसनमा आउँछ भने त्यस्तो टाइपको हामी प्रोपर्टीलाई इलास्टिसिटी प्रोपर्टी भन्छौं। फेरि एकचोटी डेफिनेसन हेरौँ। द टर्म इलास्टिसिटी मे बी डिफाइन्ड एज द प्रोपर्टी अफ अ मेटल और मटेरियल by virtue of which it is able to regain its original shape and size after the removal of load within elastic limit। यसको पनि एउटा लिमिट छ, इलास्टिक लिमिट सम्म यो काम गर्छ। इलास्टिक लिमिट भन्दा बाहिर गयो भने यो प्लास्टिसिटी रेन्जमा गयो। अब नो मेटेरियल इज परफेक्टली इलास्टिक। कुनै पनि मेटेरियल चाहिँ परफेक्ट इलास्टिक छैन ओभर द इन्टायर रेन्ज अफ स्ट्रेस। अब हामी लिन सक्छौं इलास्टिक मेटेरियलको इलास्टिसिटी प्रोपर्टी भएको मेटेरियलको एक्जाम्पल चाहिँ स्टील छ, स्प्रिङ छ, अन्य थुप्रै मेटलहरुको कुनै पनि एक्जाम्पल दिन सकिन्छ। अब नेक्स्ट प्रोपर्टी चाहिँ प्लास्टिसिटी। इलास्टिसिटीको जस्ट अपोजिट प्लास्टिसिटी। जस्तै हामीले मेटललाई फोर्स रिमुभ गर्दाखेरि आफ्नो ओरिजिनल शेपमा आयो भने इलास्टिसिटी, आफ्नो ओरिजिनल शेपमा आउन सकेन भने त्यो प्रोपर्टीलाई हामी भन्छौं प्लास्टिसिटी। प्लास्टिसिटीले गर्दाखेरि हामी प्लास्टिक भन्न कुनै प्लास्टिकलाई सपोज हामी प्लास्टिकलाई तान्यो भने त्यो तन्किन्छ र तन्केर यदि हामीले छोड्दियो भने त्यो आफ्नो पोजिसन प्लास्टिकले आफ्नो पोजिसन गेन गर्दैन हो। त्यसैगरी प्लास्टिसिटी प्रोपर्टी के हो भने कुनै पनि मेटललाई तान्यो, जोडले मेसिनले त हातले हामी तान्न सक्दैनौं, जोडले मेसिनले बाँधेर तान्यो
र त्यो मेटल चाहिँ 1-2 mm 2-3 mm तन्कियो। यदि हामीले फोर्स लोड छोडिदिँदाखेरि त्यो मेटल आफ्नो पोजिसन गेन गर्छ कि तन्किरहन्छ? यदि तन्किरहन्छ भने त्यो प्लास्टिसिटी, आफ्नो पोजिसन गेन गर्छ भने त्यो चाहिँ इलास्टिसिटी। इलास्टिसिटी र प्लास्टिसिटी दुईटै मेकानिकल प्रोपर्टी। अब डिफिनेसनमा जाउँ। द टर्म प्लास्टिसिटी मे बी डिफाइन्ड एज द प्रोपर्टी अफ मेटल, यो मेटलको प्रोपर्टी हो, बाई भर्चु अफ विच a permanent deformation takes place whenever it is subjected to the external action of external forces. External forces हामी लोड दिँदाखेरि चाहिँ यसले आफ्नो ओरिजिनल सेपमा आउन सकेन भने त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यो प्रोपर्टीलाई चाहिँ के भन्छौँ, प्लास्टिसिटी, र त्यो मेटललाई हामी भन्छौँ प्लास्टिक मेटल। अर्को पनि डिफिनेसन छ, द प्लास्टिसिटी अफ अ मेटल डिपेन्ड्स अपन इट्स नेचर एन्ड द इन्भाइरोमेन्टल कन्डिसन। मेटलको नेचर र बाहिरको इन्भाइरोमेन्टल कन्डिसन। अब मेटललाई कस्तो इन्भाइरोमेन्टल कन्डिसन त, जस्तै हामी यदि कुनै मेटल एकदम तातो छ र त्यसको प्लास्टिसिटी बढ्यो, कुनै मेटल एकदम चिसोमा छ भने प्लास्टिसिटी घट्यो, इन्भाइरोमेन्टल कन्डिसन। अब अर्को छ, मोस्ट अफ द मेटल हेभ बिन फाउन्ड टु पोसेस अ गुड प्लास्टिसिटी। धेरै जस्तो मेटल चाहिँ प्लास्टिसिटी रेन्जमा आउँछ। दिस प्रोपर्टी फाइन्ड्स युज इन फर्मिङ, सेपिङ, एक्सट्रुजन इन मेटल। हामी मेटललाई अब हिट गरेर अर्को सेपमा चेन्ज गर्न सक्छौँ, यो प्लास्टिसिटी प्रोपर्टीले गर्दा हो। एक्जाम्पलको लागि कुनै पनि मेटलको हामी एक्जाम्पल दिन सक्छौँ। एक्जाम्पलको लागि कपर, गोल्ड, जिङ्क, आइरन, कुनै पनि मेटललाई एक्जाम्पल दिन सकिन्छ। यो मेटलहरू इलास्टिसिटी पनि हुन्छ, प्लास्टिसिटी पनि हुन्छ। खालि के हो भने पर्फेक्टली इलास्टिसिटी पनि हुँदैन र पर्फेक्टली प्लास्टिसिटी पनि हुँदैन। हामी फोर्स र लोड क्यालकुलेट गरेर मात्र यसलाई भन्न सक्छौँ। अर्को प्रोपर्टी छ इम्पोर्टेन्ट प्रोपर्टी, डक्टिलिटी। हामी घर वरिपरि हेरिरहेको होला, कुनै तार चाहिँ एकदम पातलो भएको हुन्छ र त्यही पनि भाँचिँदैन, हो त्यही प्रोपर्टीलाई हामी भन्छौँ डक्टिलिटी। अब यहाँ डिफिनेसन हेर्न सक्छौँ। डक्टिलिटी मे बी डिफाइन्ड एज द प्रोपर्टी अफ मेटल बाई भर्चु अफ विच इट क्यान बी ड्रन इन्टु थिन वायर्स और इलोङ्गेटेड बिफोर रप्चर टेक्स प्लेस। जस्तै हामी आइरनको पातलो तार बनाउन सकिन्छ, तर आइरनभन्दा पनि कपरको अझै पातलो तार हुन्छ। आइरनको कपरको जस्तो पातलो तार चाहिँ हामी आइरनको बनाउन सकिँदैन। यसको मतलब के हो भने कपरको डक्टिलिटी आइरनको भन्दा बढी छ। इट डिपेन्ड्स अन द ग्रेन साइज अफ द मेटल क्रिस्टल। मेटल क्रिस्टलको ग्रेन साइज जति सानो छ त्यो मेटलको प्रोपर्टीको डक्टिलिटी प्रोपर्टी त्यति धेरै छ। अब डक्टिलिटीको पनि एउटा मेजर हुन्छ, जस्तै पर्सेन्ट इलोङ्गेसनमा नापिन्छ। डक्टिलिटी अफ अ मेटल क्यान बी मेजर्ड बाई पर्सेन्ट इलोङ्गेसन एन्ड पर्सेन्ट रिडक्सन इन द क्रस सेक्सनल एरिया बिफोर रप्चर। रप्चर भनेको च्यातिनुभन्दा अगाडि चाहिँ, तान्दाखेरि च्यातिनुभन्दा अगाडि कति पर्सेन्ट लेन्थ बढ्यो अथवा कति पर्सेन्ट चाहिँ हाम्रो क्रस सेक्सन एरिया घट्यो। अब यहाँ फर्मुला छ, पर्सेन्ट इलोङ्गेसन इक्वल्स टु इन्क्रिज इन लेन्थ बाई ओरिजिनल लेन्थ इन्टु 100%। हामी निकाल्न सक्छौँ। अब यो निकालेर के फाइदा त, यो निकालेर के फाइदा छ भने यदि 15% भन्दा बढी इलोङ्गेसन भयो भने डक्टाइल, 15 देखि 5% भयो भने इन्टरमिडिएट मेटल, र 5% भन्दा कम चाहिँ पर्सेन्टेज निस्क्यो भने त्यो चाहिँ त्यस्तो मेटललाई हामी ब्रिटल मेटल भन्न सक्छौँ। अ मेटल विथ अ गुड पर्सेन्ट इलोङ्गेसन एक्सप्लेन विथ हाई डक्टिलिटी। जति पर्सेन्ट इलोङ्गेसन बढ्यो त्यो मेटलको डक्टिलिटी त्यति हाई छ। एक्जाम्पलको लागि हामी लिन सक्छौँ, जस्तै मैले यहाँ क्रमिक रूपमा लेखेको छु, गोल्डको डक्टिलिटी प्लाटिनमको भन्दा बढी छ भने गोल्डलाई हामी पातलो तार बनाउन सक्छौँ। एकदम पातलो तार, सबभन्दा बढी पातलो तार चाहिँ गोल्डकै हुन्छ। त्यसपछि प्लाटिनम, त्यसपछि सिल्भर, त्यसपछि आइरन, त्यसपछि कपर, अनि अल्मुनियम, निकल, जिङ्क, टिन, लिड। भनेको यसको के बुझिन्छ भने डक्टिलिटी चाहिँ आइरनको भन्दा कपरको बढी छ। अघि मैले के भनेको थिएँ भने कपरलाई चाहिँ हामी थिन वायर बनाउन सक्छौँ, तर लिस्ट हेर्दाखेरि चाहिँ डक्टिलिटी आइरनको बढी छ। यसको मतलब आइरनलाई चाहिँ हामी अझै थिन वायर बनाउन सक्छौँ। यो डक्टिलिटीको लिस्ट हेर्दाखेरि हामीलाई सबै थाहा हुन्छ। अझै अल्मुनियमको भन्दा पनि कपरको वायर चाहिँ बढी पातलो हुन्छ, निकलको भन्दा अल्मुनियमको वायर बढी पातलो हुन्छ। अब नेक्स्टमा जाउँ, मेलिएबिलिटी। डक्टिलिटी र मेलिएबिलिटी उस्तै प्रोपर्टी हो। डक्टिलिटी भनेको थिन वायर, मेलिएबिलिटी भनेको थिन सिट, पातलो पेपर जस्तो हामी मेटललाई बनाउन सक्छौँ। जस्तै यसमा पनि गोल्डको नम्बर 1 छ भने गोल्डलाई हामीले धेरै पातलो चाहिँ बनाउन सक्छौँ, सिल्भर भन्दा पनि बढी, अल्मुनियम भन्दा पनि बढी, तर त्यतिको पातलो हामी आयरनलाई बनाउन सक्दैनौँ। अब डिफिनेसनमा जाउँ। Malleability may be defined as a property of metal by virtue of which it can be deformed into thin sheet
बाई रोलिङ और ह्यामरिङ विदाउट रप्चर। च्यातिनुभन्दा अगाडि ह्यामरिङ गरेर अथवा रोलिङ गरेर हामी जति पातलो बनाउन सक्छौँ त्यो प्रोपर्टीलाई हामी भन्छौँ मेलिएबिलिटी। अब मेलिएबिलिटी पनि क्रिस्टल स्ट्रक्चर जति सानो छ मेटलको, क्रिस्टल स्ट्रक्चर मेटलको जति सानो छ त्यसको मेलिएबिलिटी प्रोपर्टी त्यति धेरै छ। All the metals having small grain size are used for every thin sheet, very thin sheet, whereas the metal having large grain size are used for thick sheet. Grain size large भयो भने thick sheet बन्छ, grain size small भयो भने thin sheet बन्छ। उदाहरणको लागि हामी हेर्न सक्छौँ गोल्ड भने गोल्डलाई हामी एकदम पातलो बनाउन सक्छौँ, सिल्भर भन्दा पनि पातलो। त्यसपछि छ गोल्ड, पछि सिल्भर, त्यसपछि एल्युमिनियम, कपर, टिन, लिड, प्लेटिनम, जिंक र त्यसपछि आइरनको कुराहरू आउँछ। भनेको भन्नुको अर्थ के हो भने आइरनलाई चाहिँ गोल्ड जतिको सिल्भर जतिको पातलो बनाउन सक्दैनौँ। पातलो बनाउन खोज्यो भने त्यो च्यातिन्छ, फुट्छ। अब नेक्स्ट इम्पोर्टेन्ट प्रोपर्टी छ टफनेस। अब टफनेस के हो त? टफनेस इज द प्रोपर्टी अफ ए मटेरियल which ability is to absorb maximum energy during plastic deformation up to fracture। यसको सिम्पल मिनिङ के हो भने कुनै पनि मेटल भाँचिनु फुट्नु भन्दा अगाडि त्यो मेटलले कति इनर्जी एब्जर्ब गर्यो। जस्तै हामी हथौडाले हान्दाखेरि मेटल फुट्दैन, यसको मतलब के हो भने मेटल टफ छ। भाँचिनु भन्दा अगाडि त्यसले कति इनर्जी चाहिँ एब्जर्ब गर्यो, इनर्जी चाहिँ त्यसले खायो, त्यही भन्ने बुझिन्छ। इट इज मेजर्ड बाई द एमाउन्ट अफ इनर्जी द्याट अ भोल्युम अफ मेटल ह्याज एब्जर्ब आफ्टर बिङ स्ट्रेस्ड। भनेको हामी काम लाउँदाखेरि मेटललाई काम लाउँदाखेरि त्यसले चाहिँ कतिसम्म इनर्जी भाँचिनुभन्दा अगाडि खायो। टफनेस डिक्रिजेज भन्दा मेटल इज हिटेड। भनेको हामी मेटललाई यदि तातो बनायो भने टफनेस चाहिँ घट्छ। यहाँ एउटा फिगर पनि दिएको छ। जस्तै यदि छिटो भाँच्यो भने चाहिँ ब्रिटल, भाँचिएन भने टफ। कुनै पनि मेटलले अब जति पनि ठुलो हथौडाले हाने पनि त्यो भाँचिँदैन भने त्यो चाहिँ टफ हो। यदि छिटै भाँच्यो भने त्यो चाहिँ ब्रिटल। अर्को पनि यहाँ हामी हेर्न सक्छौँ। इफ अ लोड इज सडनली एप्लाइड टु द पिस अफ माइल्ड स्टिल एन्ड ग्लास। यहाँ म नेपालीमा भनिदिरहेको छु। यदि हामी आइरन र ग्लासलाई चाहिँ अब हथौडाले हान्यौँ, ग्लास फुट्छ तर आइरन फुट्दैन। यसको मतलब आइरन चाहिँ टफ छ, ग्लास टफ छैन। ग्लास टफ छैन किनभने ग्लास ब्रिटल छ, फुट्छ ग्लास। त्यो हामी फुट्ने प्रोपर्टीलाई ब्रिटलनेस प्रोपर्टी भन्छौँ। द माइल्ड स्टिल विल एब्जर्ब, माइल्ड स्टिल भनेको आइरन, द माइल्ड स्टिल विल एब्जर्ब मच मोर इनर्जी बिफोर फेलियर, दस माइल्ड स्टिल इज सेड टु बी टफर देन ग्लास। यहाँ हामी फिगर हेर्न सक्छौँ। अब नेक्स्ट प्रोपर्टी जाउँ ब्रिटलनेस र अनि त्यसपछि छ हार्डनेस। ब्रिटलनेस मैले भनिसकेँ, फुट्ने प्रोपर्टी। एबिलिटी टु ब्रेक विदाउट फ्र्याक्चर इज कल्ड फ्र्याक्चर और डिफर्मेसन। जस्तै हामी ग्लास चाहिँ कहिले पनि तन्किँदैन, ग्लासलाई अलिकति ह्यामरिङ गर्यो त्यो फुट्छ। अब कास्ट आइरनहरू त्यो पनि तन्किँदैन, उसले त्यसलाई ह्यामरिङ गर्यो त्यो पनि फुट्छ। त्यस्तो प्रोपर्टीलाई हामी भन्छौँ ब्रिटलनेस प्रोपर्टी। अब नेक्स्ट इम्पोर्टेन्ट प्रोपर्टी छ हार्डनेस। हार्डनेस प्रोपर्टी के हो भने कुनै पनि मेटेरियललाई हामी स्क्रैच गर्यो अथवा त्यसलाई ड्रिल गर्न खोज्यो, यदि त्यो ड्रिल भएन भने त्यो चाहिँ हार्ड। जस्तै हामी वुडलाई ड्रिल गर्छ, वुड चाहिँ छिटो ड्रिल हुन्छ भने वुड चाहिँ हार्ड छैन। मेटललाई हामी ड्रिल गर्न खोज्यो, स्क्रैच गर्न खोज्यो, त्यो हतपत स्क्रैच हुँदैन र त्यस्तो मेटलको प्रोपर्टीलाई हामी भन्छौँ हार्डनेस। अब सबभन्दा बढी हार्ड मेटेरियल चाहिँ डायमन्ड अहिलेसम्म पत्ता लागेको, र अन्य पनि धेरै हार्ड मेटेरियलहरू छ। एक्जाम्पलमा हामी हेर्न सक्छौँ डायमन्ड, कास्ट आइरनहरू हार्ड हुन्छ। आजको भिडियोमा अब भिडियो राम्रो लाग्यो तपाईहरुलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला।